नमस्ते सबैजनालाई र आज हामी यो न्यू साउथ वेल्सको क्राफ्टन भन्ने ठाउँबाट अब चाहिँ घुम्नलाई हिँड्यौँ र यो चाहिँ एकदमै समतल जमिन है र यात्रा गर्दै जाँदा यति धेरै सरप्राइजेसहरू है के सोचेर हिँड्यो के भने जस्तो र लगभग 100 किलोमिटर जति गाडीमा गइसकेपछि अर्को कसिनो भन्ने ठाउँ आइपुग्यो अर्को कन्ट्री टाउन र यहाँ चाहिँ हामीले एकछिन बसेर खाजासाजा खाएर बजारलाई खेलाएर पार्कमा त्यसपछि हामी अब ब्रिस्बेनतिर जाँदैछौँ र यो बाटोको छेउछेउको दृश्यहरू एकदमै रमाइलो हरियो डाँडा काँडा है तर पनि हामी अहिले जहाँ छौँ त्यहाँ चाहिँ एकदम समतल नै छ र पानी पनि पर्ला जस्तो थियो तर परि चाहिँ हालेन ठाउँ ठाउँमा निकै धुमिएको जस्तो थियो र अलिक कतै चाहिँ एकदमै सफा आकाश पनि देखिएको छ र अब समतल ठाउँ पार गरेर हामी यो चुरे पहाड जस्तो ठाउँमा आइपुग्यौँ र त्यहाँ चाहिँ कता कता चाहिँ यो रेन फरेस्ट जस्तो पनि देखिन्छ कुनै छेउमा तर यो सायद छेउमा सानो खोला भएर पनि हुनसक्छ यति धेरै हरियाली जस्तो भएको त्यो एउटा पार्टिकुलर एरियामा र जाँदा जाँदै अब एउटा ट्रेन पनि आयो र ढाट लाग्यो र यो हाई स्पिडमा देखाउँदा पनि ट्रेन कति धेरै बेरसम्म गइराख्यो है ल अब चाहिँ सकियो र फेरि हामी लाग्यौँ र यो पर देखिएको चाहिँ ग्रेट डिभाइडिङ रेन्ज र यो ग्रेट डिभाइडिङ रेन्ज चाहिँ लगभग 3600 किलोमिटर होइन 4600 किलोमिटर है मैले पहिलेको एउटा मेरो भिडियोमा मेन्सन गरेको थिएँ जब हामी त्यो ग्रेट डिभाइडिङ रेन्जबाट पार हुँदै थियौँ ल हेर्नुहोस् त यस्तो पुल अस्ट्रेलियामा पहिलोचोटि देखेको है यस्तो त एक्सपेक्ट गरेको थिएन र आधी पुगेपछि त ओहो कटिएला र जस्तो नै भयो र यो छेउछाउको पनि रेन फोरेस्ट जस्तो नै देखिएको छ कता कता है फेरि अलिक पर गएपछि अर्कै खालको भौगोलिक विविधता छ र यस्तो खालको पुलहरू चाहिँ एउटा मात्रै होइन रहेछ कति धेरै है अब यो दुईवटा कटिसकेपछि त त्यस्तो साह्रो डर त लागेन त्यही पनि बाटो चाहिँ एकदमै घुमाउरो एकदमै रमाइलो है ल हेर्नु न अरू यताउता आउने गाडीहरू पनि केही नै छैन न त कुनै टाउन एरियाहरू नै छ है र एकदमै रमाइलो तर क्वाइट है अनि त्यस्तो साह्रो कुनै लगभग यो उस्तै खालको दृश्यहरू भए पनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो र यो अब चाहिँ हामी यो उपत्यका जस्तो ठाउँ आए जस्तो पनि लाग्छ है वरिपरि पहाड भएको तर अब हो कि होइन चाहिँ मलाई पनि ठ्याक्कै थाहा त भएन अब चाहिँ हामी एकदमै रेन फरेस्ट जस्तो र यो ग्रेट डिभाइडिङ रेन्जको एरियामा आइपुग्यौँ र यो पुरानो रेल ट्र्याकहरू हेर्नु न कति धेरै ठाउँमा पास भएको है र यो बाटोको नाम चाहिँ समरल्यान्ड वे हो र यो चाहिँ न्यू साउथ वेल्सको कन्ट्री टाउनमा यो सिडनी टु ब्रिस्बेन रेलवेको छेउछेउ हुँदै जाँदो रहेछ र अब चाहिँ हामी एकदमै माथि चढेर यो पहाडको लगभग माथि जस्तो नै आइपुगेर अब चाहिँ तल अलिअलि झर्दैछौँ र यो ठाउँमा चाहिँ एकदमै त्यस्तो चिसो त होइन तर एकदम कुल नै फिल भएको थियो र धेरै वाइन्डी रोड है यता घुमाउने उता घुमाउने बाटो पनि त्यस्तो ठुलो त होइन र यो चाहिँ अब हामी ठ्याक्कै न्यू साउथ वेल्स र क्विन्सल्यान्डको बोर्डरमा आइपुग्यौँ ल यो चाहिँ बोर्डरको कोसे ढुङ्गो अथवा जे भन्नुहुन्छ त्यही हो है क्विन्सल्यान्डको बोर्ड पनि गयो र अब हामी क्विन्सल्यान्डको सेनिक रिम भन्ने ठाउँमा छिर्यौँ है अब यो बाटोको नाम पनि चेन्ज भएर माउन्ट लिन्जी रोड हुन आइपुग्यो र पर अझै पनि पहाडहरू नै देखिरहेछ र बाटो हेर्नुहोस् त यति धेरै स्टिप है यति धेरै गहिरो जस्तो छ र मलाई यहाँसम्म आइसकेपछि चाहिँ अब सायदै अर्कोचोटि चाहिँ हामी यो बाटो आइहाल्छौँ जस्तो चाहिँ लागेन र अलिकति ध्यान पुर्याउनु पर्छ जस्तो पनि लाग्यो यो बाटोमा जाँदै हुनुहुन्छ भने अब नयाँ ड्राइभरहरूले चाहिँ एकदमै केयरफुल हुनुहोला बाटो एकदमै वाइन्डी छ
लेन पनि त्यस्तो फराकिलो छैन र बच्चाहरू लिएर जाँदै हुनुहुन्छ भने चाहिँ आफ्नो गाडीमा प्रशस्त खानेकुराहरू पानीहरू सबै थोक राखेर जानुहोला किनभने कति धेरै ठाउँमा त निकै बेरपछि मात्रै टाउन सेन्टरहरू आउँछ र स्पिडको गाडीको स्पिडको पनि एकदमै ख्याल राख्नुहोला र यो चाहिँ क्विन्सल्यान्ड आइसकेपछि यो कुरालबिन भन्ने ठाउँतिर आइपुग्न लाग्यौँ र यताको दृश्य पनि त्यस्तो कम चाहिँ छैन है न्यू साउथ वेल्सको भन्दा एकदमै राम्रो हरियाली नै छ अझै पनि डाँडा काँडाले ढाकेको नै देखिरहेको छ र घरहरू अझै पनि त्यति धेरै देखिसकेको छैन यो पातलो पातलो नै छ यो क्विन्सल्यान्डको रुरल एरियातिर नै पर्दछ र छेउछेउमा यो केकेको बालीहरू है गाईबस्तुहरू पनि चरिरहेको र रमाइलो नै छ त्यसपछि हामी चाहिँ अब यो बोडेजर्ट भन्ने ठाउँतिर आइपुग्न लाग्यौँ र यो चाहिँ अब लगभग धेर बेर छैन है हामी घर आइपुग्नलाई ल रमाइलो भयो